नमस्कार। मैले रचना गरिएका यी शब्दहरूले मेरो छोरीको लागि अझ धेरै सफलताको मार्गमा पुग्न सकुन् भन्ने उद्देश्यले एउटा कविता रचना गरेकी छु। अवश्य सुनेर प्रतिक्रिया दिनुहोला। छोरी छन् जसका घरैमा तिनले सन्तोषले लान् जहाँ, सारा दुःख हटी सुखै सुख बनी प्रसन्न होलान् त्यहाँ। लक्ष्मी झैँ धन धान्य पूर्ण घरमा प्रसन्न तिमीले दियौ, सोचेका सपना पुरा गरिकनै सम्मान तिमीले लियौ। हाम्रा चाहहरू अझै कति होलान् तिमीले पुरा गर्नेछौ, राम्रा काम गरी सारा मनुजका दिलका पीडा हर्नेछौ। को हो सज्जन जो खराब पनि छन् मस्तिष्कमा राख्नु है, झन्झटमा नपसी मनै मन तिमी गन्तव्यमा लाग्नु है। तिम्रा जीवनमा सदैव सुखले श्री कृष्णको कीर्तना, तिम्रा जीवनमा सदैव सुखले श्री कृष्णको कीर्तना, बन्ने छन् उपमा हरेक जनमा तिम्रा अनेक सिर्जना, बन्ने छन् उपमा हरेक जनमा तिम्रा अनेक सिर्जना। छोरी छन् जसका घरैमा तिनले सन्तोषले लान् जहाँ, सारा दुःख हटी सुखै सुख बनी प्रसन्न होलान् तहाँ। सारा दुःख हटी सुखै सुख बनी प्रसन्न होलान् त्यहाँ। धन्यवाद। नमस्कार। शुभकामना छोरी तिमीलाई अझै प्रगतिको पथमा लम्किरहनु।